हामी कसैले पनि त्यो गीतलाई राम्रो भनी विश्वास गरेका छैनौँ। कम्तीमा पनि नराम्रा गीतको खेदो खनेर नराम्रो गीतको चर्चा गरेर त्यो गीतलाई हिट गराएर त्यो गीत गाउनेलाई स्टार गराउन भन्दा राम्रा मेहनत गर्नेलाई एउटा सेयर गर्न सक्ने हिम्मत राखौँ हामीले। त्यसो सुन माया, मैले तिमीलाई जिन्दगीभरलाई चाहेको। यो बढ्न सक्छ नि बढ्छ भन्न खोजेको एकैचोटि 3 वर्ष चाहिँ हुन्न, 1 वर्षबाट 2 वर्ष 3 वर्षभित्र त लाख पनि ठुलो कुरा हो। जति बेला यसले आफ्नो छाप छोड्छ, आफ्नो पहिचान बनाउँछ, पहिचान बिनाका करोडहरू अरबहरू पनि केही पनि होइनन्। चिनारीभन्दा ठुलो र इतिहासभन्दा ठुलो अरू कुनै सङ्ख्याले त्यस्तो राख्छ जस्तो लाग्दैन। यो बढ्न सक्छ नि बढ्छ भन्न खोजेको एकैचोटि 3 वर्ष चाहिँ हुन्न, 1 वर्षबाट 2 वर्ष 3 वर्षभित्र त मुटुभरिको माया गीत यहाँसम्म आइपुग्दा योगदान गर्नुहुने त्यसै गरी यस गीतको छायाङ्कन तर्फबाट हाम्रो सुशील दागी सरलाई पनि मायाको छिनो, यस गीतका नायिका आभा थापाज्यूलाई पनि म परमगतिज्यूको हातबाट यो मायाको छिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सम्पादनतर्फ हाम्रो निराजन कृषि सरलाई पनि म मायाको छिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। हाम्रो चाहन्छु। त्यसै गरी टिकटक संयोजक हाम्रो ओम थापा सरलाई पनि म मायाको छिनो ग्रहण गरिदिनुको लागि अगाडि निम्ताउन चाहन्छु। यतिखेर हाम्रो टिकटक संयोजक आदरणीय ओम थापाज्यूले पनि गरिसक्नु भएको छ। यहाँहरू सबैजनालाई बधाई छ र म कार्यक्रमलाई धेरै बोलेर धेरै लम्ब्याउन चाहन्न। सरले जिम्मेवारी पालिदिनु छ। मेरो एउटा उ गरौँ न, लिप्सिङ गरौँ न। सुशील तिनजना देखिनु भने गरौँ न सर। दुईजना लिप्सिङ गर्ने आवाज देखिनु म्युजिक मात्रै है सर है। मैले ल रोल 1 गो।
अलि राम्रोसँग भएन भएन सुन माया सुन माया मैले तिमीलाई जिन्दगीभरलाई चाहेको 2 दिनलाई होइन भइहाल्छ। धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्रिय भाइ मुकेश। अनि यो आजको यो मुटुभरिको माया तिमीलाई नामको यो गीति सङ्ग्रहको यो विमोचन समारोहका सभाका अध्यक्ष आदरणीय गायिका शर्मिला कणेलज्यू, संस्थागत रूपमा समन्वय समितिको महिला उपाध्यक्ष वे महिला सचिव, अर्कोचोटिलाई उपाध्यक्षलाई, त्यसै गरी आजको प्रमुख अतिथि एउटा शिक्षकले सार्थकता पाएको महसुस गरेको छु, जसका गीत सुन्दा सुन्दै मैले पनि शब्द लेख्न पर्दो रहेछ भन्ने कुरो सिकेको म एउटा जसको बाटो पछ्याउँदै म यहाँसम्म यात्रा गरेको मेरो श्रद्धेय अग्रज आदरणीय रमेश विजयज्यू लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, त्यसै गरी विशेष गरी यी हाम्रा लहरारूपी सृजनालाई फुल बनाएर फुलाउनेको लागि आफ्नो सञ्चार माध्यमबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने मेरो प्रिय मित्रहरू, सञ्चारकर्मी मित्रहरू जसले आज साथ दिइरहनु भएको छ। अब गीतको बारेमा म धेरै के बोलौँ, मैले रमेश दाईको अगाडि यो गीतको धेरै बयान गर्न सकेँ। मसँग कहिले पनि त्यो दुस्साहस हुँदैन, किनकि दाई आफै एउटा शब्दको सागर, हामी त एउटा कुवा जस्तै हो। दाईले एउटा गाडी बनाउनुहुन्छ, त्यही गाडी हेरेर हामी गाडा बनाउन सिक्दैछौँ भनेपछि दाईको अगाडि मैले गीत तपाईँहरूको अगाडि सुनिसकेँ। गीतको मूल्याङ्कन अब समीक्षा गीत मेरो मात्रै रहेन, अब पब्लिकको गीत हुँदैछ, तपाईँको गीत भइरहेको छ। तर मलाई जसको शब्दहरू दोहोरी गाउँदाखेरि जसको एउटा अत्यन्तै कुशल खेलाडी लोकदोहोरी प्रतिस्पर्धी लोकदोहोरीको एउटा रोनाल्डो जस्तो लाग्छ, मेस्सी जस्तो लाग्छ, राजु केसीको जुन मैले अकल्पनीय मिठो स्वर मैले यो गीतमा पाएँ। त्यसै गरी रिना केसी जसको आवाज म प्रशंसक, उहाँसँग काम गर्न अवसर पाएँ। अर्जुन थापा, विशेष गरी धन थापा दाइले मलाई पत्याइदिनु भयो। समग्रमा यसको गीतको कुनै पक्ष कमजोर छ भने सम्पूर्ण राम्रो छ, शब्द सङ्गीतै कमजोर भएको मैले महसुस गरेको छु। बाँकी तपाईँको जिम्मा बहिनी नायिका आभा, उहाँको अत्यन्तै राम्रो पक्ष छ। र छोटो कुरा के बोल्न चाहन्छु भने गीत अब तपाईँहरू माझ भइसक्यो, मैले धेरै बोल्न परेन। तर एउटा कुरा के छ भने सञ्चार मित्रहरू, कर्मी मित्रहरू, सम्पूर्ण साथीहरू, इन्डस्ट्रीको रूपमा बगेको छ, पारिवारिक रूपमा हिँडेको छ। पारिवारिक रूपमा एउटा हामी सबै सहयात्रा गर्दाखेरिमा झुक्किएर एउटा कसैले एउटा विकृत मानसिकताले एउटा विकृतिजन्य गीत आयो भने त्यसलाई गाली गर्दै, त्यसको खेदो खन्दै हामीले त्यसैलाई एकदम चर्चित बनाइराखेका हुन्छौँ। तर राम्रा गीतहरू अहिले आइरहेका छन् बजारमा, होइन? यो गीत सँगसँगै भाइरस चलाउनेको तरबार, कुशल बेलवासीको नौजाले जस्ता गीतहरू आइरहेका छन्। तर हामी कसैले पनि त्यो गीतलाई राम्रो भनी विश्वास गरेका छैनौँ। कम्तीमा पनि नराम्रा गीतको खेदो खनेर, नराम्रो गीतको चर्चा गरेर त्यो गीतलाई हिट गराएर त्यो गीत गाउनेलाई स्टार गराउन भन्दा राम्रा मेहनत गर्नेलाई एउटा सेयर गर्न सक्ने हिम्मत राखौँ हामीले। त्यसो गर्दाखेरिमा नेपाली लोकसङ्गीत शुद्धिकरणमा ठुलो अभियान पुग्न सक्छ। म यति हो भन्न चाहेको। त्यस कारणले पनि उपस्थित सम्पूर्णलाई एउटा अपेक्षा के छन्, जति छौँ सबैजनाले घर गएर एकचोटि गीत हेरिदिनु होला र मिल्छ भने एकचोटि सेयर गरिदिनुहोस्, यही नै हाम्रो लागि काफी छ भन्दै बाँकी कुरा त दाइ बोल्नुहुन्छ, म धेरै नबोलिकन यति हो। धन्यवाद दिन चाहन्छु। एउटा गीत सङ्गीत र यसको लगानी एकदमै सोचनीय छ। गीत सङ्गीत निर्माण गर्नु, लगानी गर्नु, दर्शक श्रोतासम्म निःशुल्क पुर्याउनु र फेरि केही सामान्य कुराहरूबाट आत्मरति गरेर चित्त बुझाएर बस्नु भन्दा अहिलेको कलाकारको भाग्यमा त्योभन्दा धेरै एकादुई होला, त्योभन्दा बढी छैन। र पनि हामी यस्ता गीत सङ्गीतका लागि यति अम्मली भयो, यति तलतल लाग्छ, केही नगरी बस्न पनि सकिन्न। केही गर्दाखेरि हाम्रो आर्थिक रूपमा धेरै नै क्षय भएको हुन्छ। तर हामीले फेरि यस्तै रमाइलो भेटघाट, यस्तै रमाइलोमा 2-4 जनालाई गीत सुनाउँदा अथवा त्यो केही साथीहरूले गरेका 2-4वटा राम्रा कमेन्टहरूलाई हेरेर फेरि हामीले मन भुलाउँछौँ। र यस्तो अवस्थामा यो पेन्डेमिक पिरियडमा पनि लगानी गरेर म्युजिक भिडियो बनाएर यसको लागि खर्च जहाँ जसरी जोबाट जसरी भइरहेको छ, उहाँहरूले यो अवस्थामा गीत सङ्गीतलाई गरेको केवल नितान्त
आत्मादेखिको मायाभन्दा अरू उहाँहरूको हातमा केही परेको जस्तो मलाई लाग्दैन। अब देखावटी रूपमा अब आफूले गरेका कामहरूमा राम्रो छ भनेर अरूको अगाडि किन अब घाटा गएका व्यापारमा घाटा खाएका कुराहरू किन गर्नु भनेर कहिलेकाहीँ अलिकति रफु हालेर बोल्ने त हुन्छ। अब अलिअलि यस्तो भएको छ, अब राम्रै भएको छ भनिदिने र हामीले राम्रो भएको छ एकदमै ठिक छ भनिदिँदा कोही बिचरा फेरि त्यसैमा झुक्किने पनि हुन्छ अर्को स्रष्टा। त्यसले गर्दा गीत सङ्गीतमा लगानी गर्ने बारेमा सोच्नुपर्ने राज्यले यत्रो धेरै उद्योग जहाँ करोडौँको वार्षिक लगानी अरबौँको वार्षिक लगानी छ त्यसलाई राज्यले पटक्कै ध्यान नदिने र हामीले बालुवामा पानी हाले जस्तो गीत सङ्गीतका नाममा जहाँ जसले जसरी कमाए पनि यसको सदुपयोग नभइरहेको र यो नितान्त यो व्यापारिक दृष्टिकोणले मात्रै व्यापारिक प्रयोजनमा मात्रै पैसा गएको र गीत सङ्गीतले आफ्नो आयुलाई लामो बनाउन नसकेको। एक हप्ता जतिमा अहिले बजारमा आएका धेरै गीतहरू पनि फेरि एक हप्तापछि अर्को आउँछ, फेरि त्यसलाई बिर्सँदै जाने, फेरि अर्को आउँछ र ती गीतले कुनै छाप नछोड्ने र कालान्तरमा फेरि ती गीतहरूको कुनै इतिहास पनि नबन्ने, तर पैसा लगानी चाहिँ डुबिरहने अवस्था छ। र यो अवस्था हुँदाहुँदै पनि मैले अगाडि भने हामीलाई यसलाई एउटा अमल जस्तो भएको छ, लत लागेको छ, छोड्न सकिन्न र यसैसित भुल्ने बानी परेको छ। त्यो कारणले अल्झिरहेका छौँ। त्यसैले यो अवस्थामा पनि जसले लगानी गर्नुभएको छ, जसले कम्पनी चलाउने आँट गर्नुभएको छ र धेरै थोरै दुःख सुखले जम्मा गरेको पैसा पनि गीत सङ्गीतमा लगानी गर्नुभएको छ, यो सासका लागि, यो आँटका लागि र भोलि गीत सङ्गीतको बजार अझै राम्रो भएर आजको यो निरन्तरताले अलिकति फलीभूत बनोस्, अलिकति फलदायी बनोस्, यही शुभकामना छ। र जुन गीत मुटुभरिको मायाका गायक भाइ राजु केसी र बहिनी रिना केसी, अब राजुलाई त मैले आफूले पनि दोहोरी गायनका क्षेत्रमा धेरै अगाडिदेखि उसलाई उसको व्यक्तिगत गायन क्षमताको कदर गर्दै आएको छु र धेरैचोटि उसको गायन क्षमतामा कसी लाउने अवसर पनि मैले प्राप्त गरेको छु। गायनको तौर तरिका प्रत्यक्ष दोहोरी गायनमा राजुमा त्यो यस्तो निखारता, यस्तो परिपक्वता छ, उसले गाउन थालेपछि म आफूलाई पनि एउटा ढुक्क के गर्ला कसो गर्ला भन्ने चिन्ता हुँदैन। जुन अरू गायकले गाउँदाखेरि बिगार्ला कि भन्ने जुन खालको एउटा डर हुन्छ त्यो राजुमा मैले पाउँदिनँ र मैले सोचेँ भन्दा मेरो कल्पना भन्दा पनि माथि पुगेर उसले गीत सिर्जना गरेको मैले देखेको छु र उसको गायकीमा पनि त्यतिकै ओजनदार आवाज छ, तर मान्छेको स्वभाव हुन्छ उसले आफूलाई अगाडि प्रस्तुत गर्ने कुरामा अथवा सकि नसकी अगाडि देखिने कुरामा उसले आफूलाई कहिले पनि अगाडि तन्साएन। ऊभित्र भएको कलाकारितालाई उसले गुम्साएर राखेको पनि हो र कहिलेकाहीँ फेसबुकका भित्ताहरूमा वालहरूमा मैले उसका ती गुनासाहरू कुसमुकुसहरू छोटो छोटो उसमा गीतका टुक्काहरूमा देख्ने पनि गर्छु र त्यो एउटा सर्जकका सिर्जनाहरूले उम्रने ठाउँ पाएनन् अथवा नर्सरी पाएनन् भने तिनीहरू कता कताबाट निस्कन खोज्छन् र तिनीहरू कता कताबाट टुसाउन खोज्छन् र त्यो त्यस्तो छनक चाहिँ राजुका स्ट्याटसहरूमा देख्छु। अत्यन्तै प्रतिभाशाली, अत्यन्तै क्षमतावान दोहोरी गायक राजुको यो मुटुभरिको माया, त्यसै गरी बहिनी जसको आवाजमा बजारले धेरै पत्ताइसकेको आवाज, धेरै माया गरेको आवाजसँग जोडिएको छ र सिर्जनाका हिसाबले अब शिवजीको बारेमा, सिम हवालको बारेमा मैले भन्नु पर्दैन, गर्दा गर्दै गीत सङ्गीतमा लाग्दै त्यो खालको यस्तो म्याच्युरिटी आइसक्यो उहाँलाई गीत सङ्गीत सिर्जनामा। समयले के मागिरहेको छ, अब के हुन्छ र भोलि के गर्नुपर्छ भन्ने समयसँग हिँड्न सक्ने एउटा सर्जक पनि हो शिव हमाल। त्यसले गर्दा समयलाई चिन्दै र गायकको स्वरलाई अथवा उसको क्षमतालाई तौलदै त्यो अनुसार नै गीतहरू सिर्जना गरेर दिने र सबैको सर्वप्रिय सर्जकका रूपमा पनि यो पिँढीले पाएको एउटा त्यस्तो सर्जक जसको सिर्जना उहाँले गाउन पाउनुभएको छ। यो त हरेक सर्जकले आफ्नो सिर्जनाको दीर्घायुको कामना गर्छ, जसरी आफ्नो सन्तानले आफ्नो बाबुआमाले छोराछोरीको दीर्घायुको लागि जति मेहनत गरेको हुन्छ, जति अपेक्षा गरेको हुन्छ, त्यो सर्जकले पनि आफ्नो सिर्जनाको दीर्घायुको कामना गर्नुपर्छ र गर्छ पनि। र
यो सिर्जना पनि दीर्घायु बनोस्, लामो समयसम्म सबैको मन हृदयमा रहन सक्ने होस्, मेरो शुभकामना छ। करोड पनि ठुलो कुरा होइन, लाख पनि ठुलो कुरा हो। जति बेला यसले आफ्नो छाप छोड्छ, आफ्नो पहिचान बनाउँछ, पहिचान बिनाका करोडहरू अरबहरू पनि केही पनि होइनन्। चिनारीभन्दा ठुलो र इतिहासभन्दा ठुलो अरू कुनै सङ्ख्याले त्यस्तो राख्छ जस्तो लाग्दैन। तसर्थ मुटुभरिको माया वास्तवमा सबैको मुटुभरिको माया भएर बस्न सकोस्। सबै सर्जक, गायक, गायिका, अभिनयका हिसाबले प्रकाश सपुत यहाँ उपस्थित नभए पनि अहिले लोकले अत्यन्तै रुचाएको एउटा नायकसित बहिनी आभा होइन, आभाको फेरि नयाँ आगमन सँगै उहाँसितको त्यो क्षमतालाई पनि जसरी अगाडि बढिरहनु भएको छ, भोलिका दिनमा पनि उहाँलाई पनि शुभ आशिष भन्न चाहन्छु। राम्रो होस्, सबैको राम्रो होस् र यसलाई म्यानेजमेन्ट गर्ने सबै पक्षबाट एरेन्ज, निर्देशन अनि नजानेको केही पनि छैन र भ्याउन कसरी सक्ने हो भन्ने कुरा हुन्छ होइन। त्यही पनि समय हो, म्यानेज गऱ्यो भने पनि हुन्छ। त्यो अर्जुनले आफूलाई चाहिँ यसरी गीत सङ्गीतमा लगाइरहँदाखेरि सही बाटो हिँड्यो भने एक दिन न एक दिन गन्तव्यमा पुग्ने कुरा त निश्चित हुन्छ। बाटो सही हुनु पर्यो। त्यसले यही सही बाटो छानेकोमा पनि अर्जुनलाई पनि धेरै धेरै शुभकामना, बधाई छ। र यो टिमलाई नै र विशेष गरेर धनु भाइलाई मैले भाइ भने, धन जापानमा बसेर पनि त्यहाँको दुःख आफ्नै ठाउँमा होला, कमाइ आफ्नै ठाउँमा होला। हामीले देख्दा जापान भन्ने बित्तिकै ठुलो आश गर्छौँ र त्यसका लागि पनि त्यहाँको केही अंश छुट्याएर यहाँका कलाकारहरूका पिरमर्कामा यहाँले गर्न लागेका गीत सङ्गीतको श्रीवृद्धिमा जुन लगानी यहाँ पनि गर्नुभएको छ, त्यसका लागि तपाईँ जापानमै हुँदा पनि तपाईँको व्यावसायिक व्यक्तिगत जीवनका पनि सबै सफलताको शुभकामना हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद धनु भाइलाई। र यो